नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दृष्टिवाणी धेताल। दशैं नजिकिँदै गरेको छ। यो महान पर्वसँगै हामी यति बेला हर्षोल्लासका साथ दशैंलाई स्वागत गर्न सक्ने अवस्थामा समेत छैनौं। सार्वजनिक रूपमा सवारी साधनको प्रयोग गरेर घर आउने जाने क्रमलाई सरकारका तर्फबाट यति बेला यो नगरिदिनका लागि आग्रह गरिएको छ। आफ्ना आफन्तले आफन्तको बाटो हेर्छन्, यो सत्य पनि हो। तथापि यो वर्षको दशैंमा आफ्ना आफन्तहरूलाई घरसम्म नआइदिनु भन्नुपर्ने एउटा आवश्यकता रहेको छ र आफ्ना आफन्तहरूले पनि यो पटक जो जहाँ छौं, जस्तो स्थितिमा छौं त्यही बसेर दशैंलाई सेलिब्रेट गर्नुपर्ने अवस्था पनि रहेको छ। सार्वजनिक यातायात प्रयोगकर्ता हामीहरूले यस वर्षको दशैं मनाउने क्रममा कोरोना भाइरस संक्रमणको उच्च जोखिमलाई कसरी बुझिरहेका छौं र यो सरकारका तर्फबाट भएको पहल कदमी, आम जनताबाट भएको हेलचक्राई लगायतका कुराहरूसँग आज हामी केन्द्रित हुनेछौं। आज हामीसँग यातायात विशेषज्ञ आशिष गजुरेल हुनुहुन्छ। उहाँ पेशाले इन्जिनियर पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्छु। नमस्कार, धन्यवाद। अब कोरोना भाइरसको संक्रमणका पछिल्ला दिनहरूमा यातायात व्यवसायीहरूले सञ्चालनको माग गरे। त्यसपछि सरकारको तर्फबाट पनि त्यो पहल कदमी भयो। आवश्यक पनि थियो। त्यो टाइममा अलिकति कोरोना भाइरस संक्रमणको दर घटेको हो कि काठमाडौँ उपत्यकामा चलाउन सकिन्छ भनियो। त्यसपछि देशव्यापी रूपमा सार्वजनिक सवारी साधनहरू चले। तर अब दशैं नजिकिँदै गर्दा यो चहल पहल बढेसँगै अबको चुनौती के हो? यो जोखिमलाई हामी कसरी चाहिँ आत्मसात गर्न सक्छौं, कसरी चाहिँ यसलाई उपेक्षा गर्न सक्छौं, के गर्ने तर्खरमा छन् आम जनमानसको तर्फबाट अनि यातायात विज्ञको तर्फबाट भन्दा यहाँले कसरी बुझ्नु भएको छ यो कुरालाई? अब अहिले हेर्दाखेरि अब यो कोरोना संक्रमितको संख्या पनि एकदमै धेरै बढिरहेको छ। किनभने अब एक टाइम हामीले लकडाउन गऱ्यौँ। लकडाउन गर्दाखेरि कन्ट्रोल भए जस्तो देखियो। किनभने अब लकडाउन हुँदाखेरि खासै क्रियाकलापहरू पनि नहुने भयो, होइन, सोसियल एक्टिभिटिज पनि नहुने भयो, इकोनोमिक एक्टिभिटिज पनि नहुने भयो। त्यो भएर मान्छेसँग कन्ट्याक्टै कम हुने भयो। त्यो भएर चाहिँ केही लकडाउन गर्दाखेरि केही कन्ट्रोल भए जस्तो देखियो। अब तर सधैँ लकडाउन गर्न सकिँदैन। त्यही भएर खोल्नै पर्ने हुन्छ। र अब खोल्ने भने के हो त भन्दा, खोल्ने भने पहिला त यातायात नै खोल्नु पर्यो, होइन। देश खुला छ, लकडाउन छैन भन्नुको मतलब यातायात खोल्नु पर्यो। त्यसमा पनि सार्वजनिक यातायात त मेरुदण्ड नै हुन्छ। जबसम्म सार्वजनिक यातायात चाहिँ खुल्दैन तबसम्म चाहिँ लकडाउन खुलेको पनि कुनै प्रत्याभूति हुँदैन। अब अहिलेको स्थिति के भयो? अब हामी हाम्रो नेपालीको बडा दशैं पनि आउँदैछ। त्यसै अब तिहार, छठ पनि आउँदैछ। अब यो हिसाबमा चाहिँ अब हामीले कसरी चाहिँ सङ्क्रमणलाई कम गर्ने, जोखिमलाई कसरी कम गर्ने नै भन्ने हो। अब सङ्क्रमण जिरो गर्छु भन्न त अहिले सम्भावना छैन। किनभनेदेखि अब हरेक सार्वजनिक यातायात चढ्ने यात्रुलाई PCR टेस्ट गराऊ भन्न पनि सम्भावना छैन। हरेक दिन गर्ने सम्भव पनि त छैन। भोलि जुनसुकै बेला पनि हिजो PCR को नेगेटिभ रिपोर्ट आउँछ, आज अब काम भइहाल्छ, यताउति गइहालिन्छ। फेरि संक्रमण आज पनि हुन सक्यो। यो त विदिन सेकेन्ड हुने कुरा भयो। एकदम। त्यही भएर अब कसरी हामीले चाहिँ अब सुरक्षित तवरले चाहिँ सार्वजनिक यातायातलाई सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ अब मुख्य कुरा यो पनि अहिले डिस्कसनमा छ। अब यसमा मैले भन्नुपर्दा चाहिँ जस्तो काठमाडौँको हकमा चाहिँ हामीले एउटा मापदण्ड ल्यायौँ। त्यसमा के भन्यौँ भनेदेखि एउटा सार्वजनिक यातायातको 50% क्षमताको यात्रु राखेर चाहिँ सार्वजनिक यातायात चलाउँ भन्ने नियम ल्याइयो। त्यसमा सबै यात्रुले चाहिँ मास्क लाउनु पर्ने र सवारी साधन चढ्दा ओर्लिँदा सेनिटाइजरको चाहिँ प्रयोग गर्नुपर्ने, चालक सहचालकले चाहिँ मास्क र पन्जाको प्रयोग गर्नुपर्ने भन्ने कुरा चाहिँ मापदण्ड यातायात व्यवस्था विभागले आयो। अब तर त्यो पनि लागू हुन सकेको छैन। सुरुको दिनमा के हो, यात्रु नै आउनु भएन सार्वजनिक यातायातमा। यात्रु नआएपछि अभियसली यो मापदण्ड लागू भयो। तर अब आजको दिनमा चाहिँ मान्छेको हिँडुल बढी भएपछि आज चाहिँ देखिन्छ कि पिक पिरियड, जुन बिहान र बेलुका पिक पिरियडमा छ, अब त त्यो त यो मापदण्ड लागू हुने त सम्भावनै छैन। अब भिडभाड गरेरै काठमाडौँमा यात्रा गरिएको देख्यो। त्यसले एउटा त सङ्क्रमणको जोखिम त बढी नै भइरहेको छ। अब लामो दूरी र मध्यम दूरीको यातायातमा चाहिँ अहिले यातायात व्यवस्था विभागले चाहिँ के भनिराखेको छ भन्दाखेरि अब चाहिँ पूर्ण सिट क्षमतामा राखेर चाहिँ यात्रुलाई यात्रा गराउनलाई चाहिँ उसले चाहिँ पर्मिसन लिन यातायात मन्त्रालयमा चाहिँ त्यो अप्रुभलको लागि पठाइसकेको छ। भनेको भोलिको दिनमा चाहिँ कस्तो खालको चाहिँ अब नियम आउँछ भन्दाखेरि अब लामो दूरी मध्यम दूरीमा चाहिँ सिट क्षमता अनुसारले चाहिँ यात्रु राखेर यात्रा गराउने भन्ने नै आउँछ। त्यो भनेको चाहिँ अब कोचाकोच गरेर राख्ने हो, किनभने अहिले मापदण्ड अनुसार राख्ने भन्दा पनि कोचाकोचकै स्थिति छ।
उभिएर जानुपर्ने कन्डिसन भइसकेको छ। अब यसले एउटा भयावहको स्थिति काठमाडौँ उपत्यकामा अझ कुरा गर्ने हो भनेदेखि निम्तिसकेको छ। यस्तो किसिमको जुन जीवनशैली छ हाम्रो, यसरी जुन किसिमले हामीले यातायात व्यवस्था विभाग लगायतकाहरूले उचित नियन्त्रण गर्न सकिरहेको छैनौँ, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त? अब हामी अलिकति यो आउट अफ द बक्स सोच्न सक्यौँ भनेदेखि हामीले व्यवस्थित गर्न सक्छौँ। अहिले पनि हामीले के सोचिराखेको छौँ भन्दाखेरि भइराखेकै बसबाट हामी व्यवस्थापन गरौँ भनेर सोचिराखेको छौँ। किनभने दसैँमा यति धेरै काठमाडौँबाट बाहिरिने चाहिँ चाप हुन्छ, हामीसँग जति पनि यातायात जति पनि बसहरू छन् त्यसले नै नभएको स्थिति हो हैन। अगाडिको दसैँहरूमा पनि नभएको स्थिति हो। अब आज हामीले चाहिँ 50% क्षमतामा चलाउँ भन्यो भने त हाम्रो चाहिँ जति डिमान्ड छ त्यो त हामीले व्यवस्थापन गर्न सक्दैनौँ। त्यही भएर चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि सक्छौँ भने हामी अहिले पनि 50% क्षमतामै सवारी साधन चलाउने नियम गरौँ। र अर्को हामीले के गर्न सक्छौँ भन्दा जस्तो अहिले काठमाडौँकै स्कुलहरू कलेजहरू काठमाडौँ बाहिरका स्कुल कलेजहरूमा पनि बसहरू छन् नि, ती बसहरूलाई चाहिँ हामी सञ्चालनमा लिएर आउन सक्छौँ क्या। त्यो बसहरूलाई चाहिँ सञ्चालनमा ल्याउँ र 50% क्षमतामा चाहिँ सवारी साधन चलाउँ। त्यो गर्न सक्यौँ भनेदेखि हामीले केही हिसाबमा चाहिँ सङ्क्रमणलाई चाहिँ कम गर्न चाहिँ सक्छौँ हैन। अब त्यो गर्न पनि अब गाह्रो कुरा होइन, किनभने बसहरू स्कुलको बसहरू पनि कति महिना 6-7 महिनादेखि थन्किराखेको छ र अब नचलेर बिग्रिने पनि स्थितिमा छ। यो स्थितिमा चाहिँ त्यो कुरा त व्यवसायीहरू मान्न तयारै छैनन् नि। उनीहरू यति बेला भएका गाडीहरूको त हामीले लगानी उठाउन सकेका छैनौँ, खर्चको व्यवस्थापन हुन सकेको छैन, कर्मचारी पाल्नु परेको छ, त्यसको पीडा छँदैछ भन्छन्। उनीहरूको तर्फबाट उनीहरूको साइडबाट हेर्दाखेरि यति बेला ती सबै सार्वजनिक यातायातका साधनहरूलाई चलायमान गराउन सक्ने अवस्था अलिक कम पनि देखिन्छ। राज्यको तर्फबाट केही पहल कदमी हुन सक्ने अवस्था देख्नुहुन्न? हो, त्यो म राज्यकै कदम भन्दैछु। यातायात व्यवसायीहरूको जति बस छ उहाँहरूले पनि डिमान्ड थाम्न सक्नुहुन्न, किनभने पोहोरको दसैँमा पनि थाम्न नसकेको अघिल्लो वर्षहरूको पनि समस्या हो। के गरी नेपाल सरकारले चाहिँ 50% क्षमतामा मात्र सवारी साधन चलाउने भन्नु भने त उहाँहरूको बसले त भ्याउँदैन। त्यो भएर चाहिँ एउटा चाहिँ नेपाल सरकारको यातायात व्यवस्था विभागबाट चाहिँ होइन, हामी चाहिँ अब नेपाल सरकारको स्वामित्वमा रहेका ठुला बसहरू स्कुलका बसहरू कलेजका बसहरूलाई पनि हामी चाहिँ प्रयोगमा ल्याउँछौँ। तर हामी मापदण्ड पूर्ण रूपमा पालना गरेर हामी चाहिँ यातायात प्रणालीलाई चाहिँ यो कोभिडको सङ्क्रमण चाहिँ कन्ट्रोल गर्न प्रयोग गर्छौँ भन्यो भने त्यो त सरकारले नसक्ने कुरा होइन। यसमा चाहिँ व्यवसायी पनि यसमा सकारात्मक हुन्छन्, जनताहरू पनि खुसी हुन्छन्। बरु त्यसको लागि अलिकति बढी पैसा तिर्नुपर्ने, जब सुरक्षित साथ यात्रा गर्न पाउँछौँ भने त यात्रुले पनि अलिकति बढी पैसा तिर्नु पर्यो। त्यो त अहिले पनि 50% बढी तिरिरहेकै छन् नि। एउटा सिटमा एकजना बस्ने भनेर 50% बढी भाडा तिरेका छन्, तर त्यो अर्को मान्छे आएर बसिसकेको अवस्था हुन्छ। तर भनेपछि यात्रु नै यो डबल मारमा परिरहेको अवस्था छ कि। लामो दूरीमा त यसै पनि हरेक वर्ष तपाईँले भने जस्तै तपाईँ जोड्नु होला यो विषयलाई, हरेक वर्ष 1500मा पुग्ने ठाउँमा 2000-2500 को भाडा तिरेर जानै परेको छ। अब त्यो भन्दा पनि बढी कति तिराउने? अहिले यातायात व्यवस्था विभागले चाहिँ सिट सङ्ख्या अनुसारले चाहिँ यात्रु राखेर लामो दूरी र मध्यम दूरीको चलाउने र टिकटको जुन शुल्क छ त्यो चाहिँ नबढाउने भन्ने कुरा चाहिँ ल्याउन खोजिरहेको छ हैन। तर अब त्यो गर्न भन्दा मैले भनेको जस्तो चाहिँ अहिले जति नेपाल सरकारसँग भएको सवारी साधन स्कुल कलेजहरूको पनि चलाउँ। हामीले चाहिँ अलिकति सुरक्षाको मापदण्डलाई चाहिँ कडा साथ चाहिँ पालना गरौँ। होइन भने अब काठमाडौँको रोग पनि अब चाहिँ भ्याली बाहिर चाहिँ सङ्क्रमण गाउँ गाउँमा पुग्ने चाहिँ एकदमै ठुलो जोखिम छ हैन। यसले त यसपालिको दसैँमा मान्यजनसँग टीका थाप्न आशीर्वाद लिन छोराछोरीहरू नगइदिए हुँदैन के? कसरी लिनु भएको छ यसलाई चाहिँ? होइन, अब जो आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ उहाँहरू सायद काठमाडौँ छोडेर जानु पनि हुन्न होला, किनभने सङ्क्रमणको जोखिम त काठमाडौँमा मात्र होइन काठमाडौँ बाहिर पनि छ। अब तर कतिजनालाई चाहिँ अब काठमाडौँमा बसेर चाहिँ अब आर्थिक समस्याहरू पनि हुन सक्छ, उहाँहरूलाई त अब गाउँ जानै पर्ने हुन्छ। अब कतिजनाको चाहिँ फ्यामिलीको 1-2 मेम्बर काठमाडौँमा 1-2 चाहिँ काठमाडौँ बाहिर हुनुहुन्छ, उहाँहरूलाई पनि जानै पर्यो कि उहाँहरू काठमाडौँ आउनु पर्यो कि उहाँहरू भनेपछि यो अलिकति सामाजिक दृष्टिकोणबाट हेर्दाखेरि सकिँदैन। हामीले जसरी भनेका छौँ जहाँ छौँ जसरी छौँ त्यसै गरी के हदसम्म सकिन्छ, तर टोटल रूपमा चाहिँ अब सकिँदैन। अब फेरि मान्छेलाई चाहिँ अब आफ्नो फ्यामिली हेर्न पनि इच्छा लाग्ने नै पनि हुन्छ। त्यही भएर यो सामाजिक जुन हाम्रो पर्वको महत्त्व छ
त्यसलाई पनि मान्छेले चाहिँ अलिकति होइन भेटौँ जाउँ भन्ने नै हुन्छ। त्यही भएर अब यो तपाईँहरू बसौँ भन्नु त ठिक छ, त्यसमा अब 20% 30% बस्नु होला, बाँकी 60-70%लाई त फेरि हामीले यात्रा गराउनु पर्ने हुन्छ। त्यही भएर सुरक्षित यात्रा गराउने जिम्मेवारी चाहिँ नेपाल सरकारले नै लिनुपर्ने हुन्छ। अब नेपाल सरकारको कुरा गर्ने हो भनेदेखि सरकार आफैले लागू गरेको नियम रोडमा हामीले ट्राफिक प्रहरीबाट चुस्त दुरुस्त रूपमा चाहिँ त्यो भइराखेको देख्न सक्दैनौँ, गराउनै सकिएको अवस्था छैन। कतिपय ठाउँमा अब यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने खालकै समस्याहरू देख्न सकिन्छ। ट्राफिक प्रहरीले कोचाकोच सवारी साधनभित्र यात्रु नराख्नु भनेर भनिरहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि भनेको छ। तथापि रोडमा त्यो गाडी देख्दाखेरि ट्राफिक प्रहरीले केही गर्न सकेको अवस्था छैन। नजरअन्दाज गरे जस्तो, नदेखिदिएको जस्तो गर्नुपर्ने यस्तो बाध्यात्मक स्थिति छ। तपाईँ रोड सेफ्टीको क्षेत्रमा पनि रहेर काम गर्नुभएको थियो। यो लकडाउनको समयमा यस्तो किसिमका कुराहरू अलिक केही कम भए, यातायातका सवारी साधन नै थिएनन् रोडमा। तथापि दुर्घटनाको कुरा गर्ने हो भनेदेखि यो समयमा पनि दुर्घटना भने भइरहेको छ। तपाईँहरूले एउटा खालको रिसर्च अनुसन्धान पनि गरिरहनु भएको थियो। यसको पिरियड के छ, कस्तो छ पछिल्लो अवस्था? अब जुन लकडाउन भयो, लकडाउनमा पनि दुर्घटना चाहिँ एकदमै बेसी भइरहेको थियो। जुन यो लकडाउन नहुँदाखेरिको र पछि लकडाउन हुँदाखेरिको पनि हामीले चाहिँ अब कति भेहिकल चाहिँ गुड्यो भनेर हेर्दाखेरि एकदमै बढी दुर्घटना भएको चाहिँ हामीले पायौँ। अब यसको कारण के हो भन्दाखेरि अब दुर्घटनाको एउटा मुख्य कारण भनेको स्पिड हुन्छ। जतिखेर लकडाउन थियो, लकडाउनमा धेरै एम्बुलेन्सहरू पनि एक्सिडेन्ट भयो, धेरै इमर्जेन्सी पर्पजको लागि हिँडेको गाडीहरू पनि दुर्घटना भयो। त्यो किन भयो भन्दा त बाटो खाली भयो र धेरै स्पिडले चलाइयो भनेपछि धेरै एक्सिडेन्टहरू चाहिँ भएको छ। पहिला पहिला हामीले अनुसन्धानहरू गर्दाखेरि रोड सही तरिकाबाट मापदण्ड अनुसार बनेको छैन, त्यहाँ सही तरिकाबाट चाहिँ दिशानिर्देश गरिएको छैन भनिन्थ्यो, अनि जाम त्यस्तै हुन्छ, त्यो लगायतका कुराहरू पनि आउँथे। अब यो सबै कुरा त रहेनछ, मानवीय संसाधन भन्दा पनि मानवीय त्रुटिहरू चाहिँ सबभन्दा बढी जोखिमको एउटा पाटो बन्न सक्छ भन्ने हो यो रिसर्चले पछिल्लो पटक देखाएको। अनि यस्तो अब तपाईँको चाहिँ जस्तै हामीले पहिले पनि के भनेको छौँ भन्दाखेरि हाम्रो सडक चाहिँ सेफ्टीको स्ट्यान्डर्डमा बनेको छैन। यो चाहिँ लकडाउनमा पनि लागू भयो, लकडाउन नहुँदा पनि लागू भयो भनेपछि हाम्रो चाहिँ जुन सेफ्टी स्ट्यान्डर्ड हुन्छ त्यो हिसाबले हाम्रो संरचना चाहिँ हाम्रो बनेको छैन होइन। र त्यहीमा हो अब त्यसमा पनि अब जुन यो लकडाउनको पिरियडमा चाहिँ के भइदियो भन्दाखेरि मानवीय त्रुटि भनेको चाहिँ खाली सडक देखेपछि गाडी हुइक्याउने होइन। त्यसले गर्दाखेरि यो डबल चाहिँ तपाईँको नेगेटिभ इफेक्ट पर्या भएर चाहिँ एक्सिडेन्ट चाहिँ भइ नै राख्यो। तर अब जेनरली हामीले यसो हेर्ने हो भनेदेखि खाली सडक हुँदा त एक्सिडेन्ट हुन नपर्ने जस्तो लाग्छ नि, तर त्यो होइन। किन होइन भन्दाखेरि हामीले चाहिँ कहिले पनि सडक सुरक्षाको लागि हामीले इन्भेस्टमेन्ट पनि गरेका छैनौँ। आजको सडक चाहिँ हाम्रो चाहिँ यो चाहिँ सेफ्टीको हिसाबले चाहिँ यो सडक चाहिँ एकदमै राम्रो छ भन्ने स्थिति पनि छैन। अब त्यसमा झन् खाली हुँदाखेरि ओभर स्पिडिङ गर्न थाल्यो भने त दुर्घटना भइ नै हाल्छ। त्यही भएर हामीले के हेर्नु पर्यो भन्दाखेरि जहिले पनि बटम लाइन के हेर्नु पर्यो भन्दाखेरि सडक सुरक्षाको लागि हामीले सुरक्षित सडक बनाउनु चाहिँ यो चाहिँ एकदम बटम लाइन हो। हामीले सुरक्षित सडक जबसम्म बनाउँदैनौँ तबसम्म चाहिँ यो दुर्घटना यही स्पिडमा यही रफ्तारमा भइ नै रहन्छ, अझै बढ्न सक्ने अवस्था पनि रहन्छ। किनभने यातायातको चाप दिन प्रतिदिन बढ्दैछ, जनसङ्ख्या बढेसँगै। अब दसैँ आउँदैछ, यही हामीले यातायात रोड सेफ्टीको कुरालाई मैले ठ्याक्कै यति बेला किन जोडेको भनेदेखि यातायातका साधन कमिसन त्यो कोचाकोच गरेर जान सक्नुपर्ने एउटा अवस्था छ होइन। सरकारले अब कोचाकोच नगर भन्दाखेरि यातायात व्यवसायीले एक लेभल यो कुरालाई मानिदिने हो भने पनि सिफ्ट बढी गराउनु पर्ने अवस्था फेरि सृजना हुनसक्छ। सिफ्ट बढी भएसँगै ड्राइभरलाई अप्ठ्यारो हुने, ड्राइभर यथेष्ट मात्रामा राखिँदैन, चेन्ज गर्नुपर्ने भन्ने ठाउँमा चेन्ज गरिँदैन। यो सबै कुराहरू हुँदाखेरि यो प्रोटोकल नै नमिलेको जस्तो, यसलाई मिलाउनका लागि धेरै कन्सल्टेसनहरू हुनुपर्ने खालको अवस्था देख्न सकिन्छ। तपाईँहरूले बस्दाखेरि जुन समयमा तपाईँहरू ट्राफिकहरूसँग बसिरहनु भएको हुनुहुन्छ, त्यसै गरी यातायात व्यवसायीहरूसँग बसिरहनु भएको हुन्छ, सरकारका पदाधिकारीहरूसँग बसिरहनु भएको हुन्छ, यो कुरामा समन्वय राम्रोसँग हुँदैन? टेबल टक हुँदाखेरि कुरा मात्रै हुने हो होइन। अब यस्तै कुराहरू हुन्छ, अब के गर्ने भन्ने कुरा हुन्छ, तर हाम्रो समस्या भनेको लागू गर्नुमा छ क्या। जस्तै अब 50% क्षमतामा चाहिँ सवारी साधन चलाउने भन्यो होइन। अब यसमा चाहिँ कस्तो भइदिन्छ भन्दाखेरि अब यात्रुको चाप यति भइदिन्छ कि यात्रुले नै चाहिँ अब
यसपछि कुन सवारी साधन आउने थाहा छैन यात्रुलाई घर पुग्नुपर्ने छ भनेपछि उसले नै अब आफै चढिदिन्छ। अब त्यहाँ चालक सहचालकले पनि तपाईँ नचढ्नुहोस् भने पनि ऊ जबरजस्ती चढ्नुपर्ने स्थिति पनि छ क्या। भनेपछि हाम्रोसँग चाहिँ जुन नियम कानुन हामीलाई चाहिएको कति त्यो अनुसार डिमान्ड अनुसारले सप्लाई भएको छ कि छैन यो केही कुरा मिलेकै छैन क्या। र हामीसँग सिस्टम छैन र हामीसँग प्रविधि पनि छैन। जस्तो तपाईँलाई एउटा कुरा गरिहाल्नु भयो, एउटा हाम्रै नियम अनुसारले चाहिँ 6 घन्टा अथवा 250 किलोमिटर मात्र एउटा चालकले चाहिँ प्रत्येक दिन चलाउन पाउने भन्ने छ। यो नियम कसरी लागू गर्ने र बिचमा एउटा ट्राफिक प्रहरीले चाहिँ ल तपाईँले चाहिँ 6 घन्टा चलाइसक्नु भनेर भन्नलाई के छ प्रुफ? केही पनि छैन नि। जस्तो प्रविधि हुन्थ्यो भने जस्तो काठमाडौँमा चाहिँ कुनै ड्राइभरले चलाएपछि उसले लगइन गर्ने सिस्टममा होइन भनेपछि त बिचमा कुनै ट्राफिक प्रहरीले चाहिँ चेक गर्दाखेरि त सिस्टममा हेर्न मिल्यो नि यसले कति घन्टा चलायो भनेर, हजुर कति किलोमिटर चलायो। तर हामीसँग त प्रविधि पनि छैन भनेपछि हामीले कुनै कुरामा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सिस्टम बनाउन सकेको छैनौँ। र अब अर्को समस्या भनेको चाहिँ अब यो सार्वजनिक यातायातमा राज्यले लगानी गरेको छैन। सम्पूर्ण सार्वजनिक यातायात भनेको निजी क्षेत्रको जिम्मामा छ, उहाँहरूकै लगानीमा छ भनेपछि चाहिँ अब रेगुलेट गर्न पनि गाह्रो भयो क्या। संसारभरि हेर्ने हो भने सार्वजनिक यातायातमा चाहिँ मुख्यतः लगानी सरकारको हुन्छ, आफ्नो लगानी भएपछि आफ्नो निगरानीमा हुन्छ भनेपछि सार्वजनिक यातायात भनेको सेवा क्षेत्र हो भनेर हामीले डिफाइन गर्नुपर्ने हाम्रो डेफिनेसनमै रङ छ। हामीले चाहिँ व्यवसाय भनेर डिफाइन गरिरहेछौँ नेपालमा। सार्वजनिक यातायात त हाम्रो लागि त व्यवसाय हो, यो त नाफा कमाउने चाहिँ क्षेत्र हो भनेर हामीले डिफाइन गरिरहेछौँ। बाहिर के छ भन्दा यो सेवा छ, सेवा हो, यसमा नाफा कमाउने होइन, यो सेवा दिने हो। यातायात भन्ने मेरुदण्ड हो। जबसम्म हामीले चाहिँ यातायात क्षेत्रलाई सुदृढ गर्दैनौँ, जबसम्म सार्वजनिक यातायातलाई सुदृढ गर्दैनौँ तबसम्म चाहिँ सोसियल एक्टिभिटिज हुँदैन, इकोनोमिक एक्टिभिटिज हुँदैन। त्यो भयो भने देशलाई नै असर पर्छ भन्ने सोचले सेवा क्षेत्र भनेर डिफाइन गरेर त्यो अनुसारले अगाडि बढ्छ। हामीले चाहिँ व्यवसाय भनेर डिफाइन गरेर चाहिँ त्यही हाम्रो गल्ती भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको जस्तो गरेर चाहिँ हामीले सार्वजनिक यातायातलाई सञ्चालन गर्न सकेको छैनौँ। यो खालको चुनौती, यो खालको लापरवाही अब सबैका तर्फबाट, आम सर्वसाधारणको तर्फबाट पनि भयो, राज्यको तर्फबाट पनि भयो, व्यवसायीको तर्फबाट पनि भयो, हदैसम्मको लापरवाही भइरहेको छ। अब नियन्त्रणको उपाय चाहिँ के हुन सक्छ त? यहाँले अघि अलिकति जोड्नु भएको छ, नियन्त्रण गर्नका लागि राज्यको संयन्त्र अलिकति चुस्त दुरुस्त हुनु पर्यो, कार्यान्वयनको बाटो अलिकति राम्रो भइदिनु पर्यो भने। तर अब यो भन्दै पनि यतिका समय बितिसकेको छ। अब नियन्त्रण भनेको त्यसै अर्काको व्यवसायमा नियन्त्रण गर्न पनि गाह्रो छ होइन। किनभने सवारी साधन उसैले किनेको छ, उसैले बनाउँछ, केही सरकारले खासै केही सहयोग पनि गरेको छैन होइन। भनेपछि नियन्त्रण गर्न पनि गाह्रो छ क्या। भनेपछि अब एउटा चाहिँ हामीले चाहिँ के हो त भन्दा हामीले प्रिन्सिपल कसरी हामीले यसलाई चाहिँ राम्रोसँगले चाहिँ एउटा सिस्टम बनाउन सकिन्छ भनेर सोच्नुपर्ने हुन्छ। हाम्रो चाहिँ के हो छ भन्दा हाम्रो चाहिँ रियाक्टिभ अप्रोच छ क्या। खालि प्रब्लम आयो भने टाकटुक गरेर मिलाइदिने, मिलाउने त्यो होइन। अब के गर्नु पर्यो भन्दाखेरि हामीले बाहिरको पनि उदाहरण हेरेर हामीले सार्वजनिक यातायातमा राज्यले चाहिँ लगानी गर्नु पर्यो। राज्यको एउटा लगानी त्यसमा निजी क्षेत्रलाई पनि लिएर आउने, निजी क्षेत्रको पनि लगानी, राज्य क्षेत्रको पनि लगानीमा गर्ने र राज्य क्षेत्रको लगानीमा गरेपछि राज्यले चाहिँ नियन्त्रण गर्न सजिलो भयो। र यसलाई चाहिँ अहिले मैले भने जस्तै यसलाई चाहिँ सेवा क्षेत्र हो भनेर डिफाइन गर्ने र राज्यको लगानी र नियन्त्रणमा चाहिँ सार्वजनिक यातायातलाई निजी क्षेत्र संलग्न गरेर चाहिँ यसलाई हामीले सञ्चालन गर्न सक्यौँ भनेदेखि हामीले सोचेको सार्वजनिक यातायात हामीले चाहिँ सञ्चालन गर्न सक्छौँ। होइन भनेदेखि यो टाकटुके मिलाउने, यातायात व्यवसायीसँग चाहिँ छलफल गर्ने, उहाँसँग वार्तालाप गर्ने, नेगोसिएसन गर्ने, यो देऊ भन्ने त्यो देऊ भन्ने, टाकटुक मिलाउने, यसले गरेर हामी दीर्घकालीन रूपमा सार्वजनिक यातायातलाई कहिले पनि हामी व्यवस्थित गर्न सक्दैनौँ। अब सरकारसँग एउटा खालको रणनीति बनाएर व्यवसायहरू अगाडि बढिरहेका हुन्छन्। यहाँ विज्ञसँगको छलफल भनेर व्यवसायीसँग छलफल गर्नुपर्ने कतिपय अवस्थाहरू पनि छ। कन्सल्ट्यान्टहरूको कमी भएको हो अथवा उनीहरूलाई नबोलाइएको हो, यी कुराहरू पनि एउटा बहसको विषय बनिरहेको छ नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भनेदेखि। र यो सबै परिपाटीका बीचमा अब हामी फेरि कोभिडको एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ। काठमाडौँ उपत्यका यही सङ्क्रमणबाट गुज्रिरहेको छ। अब उच्च पदस्थ व्यक्तिहरूमा पनि सङ्क्रमण देखिएको छ। उनीहरू
उनीहरूसँग कन्ट्र्याक्ट ट्रेसिङमा पर्ने मान्छेहरू कहाँसम्म पुगेका हुन्छन्, उनीहरूलाई पासको जरुरत हुँदैन, यो लगायतका समस्याका बीचमा अब दसैँ आउँदै गर्दाखेरि सर्वसाधारणले कस्तो किसिमको पहल कदमी गर्ने, कसरी जिम्मेवार बन्ने, यो खालको विषयहरू पनि निकै महत्त्वपूर्ण बन्न सक्छ। यति बेला के भन्नुहुन्छ एज अ कन्सल्ट्यान्ट? अब यसमा चाहिँ त्रिपक्षीय हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा राज्य पक्ष, एउटा व्यवसाय, एउटा यात्रु, तीनै पक्षले चाहिँ यसमा चाहिँ आफआफ्नो हिसाबले चाहिँ सुरक्षित हुन हेर्नुपर्ने हुन्छ। अब राज्य क्षेत्रले भनेको नियन्त्रण गर्ने, कन्ट्रोलिङ गर्ने र चाहिँ एउटा चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ हैन। कसरी चाहिँ सुरक्षाको मापदण्ड अप्लाई भएको छ कि छैन भनेर चाहिँ राज्य क्षेत्रले चाहिँ हेर्नुपर्ने हुन्छ र एउटा मापदण्ड बनाइदिने काम पनि राज्य क्षेत्रको हुन्छ हैन। अब त्यसको लागि चाहिँ अब मोनिटरिङको लागि चाहिँ एउटा मोनिटरिङ टिम, ट्राफिक प्रहरीकै मोनिटरिङ टिम बनाइदियो भने हुन्छ हैन। त्यसै अब व्यवसायले पनि जे राज्यले दिएको मापदण्ड छ उहाँहरू त्यसमा चाहिँ यति बेला नैतिकवान भइदिनु, अग्री छैन भने पहिले अग्री छैन हामी गाडी चलाउँदिन भन्नु पर्यो हैन। तपाईँहरूले भनेको मापदण्ड हामीलाई ठिक छ भनेर भन्नुहुन्छ भनेदेखि त्यसलाई नैतिक रूपमा चाहिँ चलाउनुहोस्, होइन भने नचलाउनुहोस् तपाईँहरू हैन। किनभने त्यो चलाएन भनेदेखि राज्यले कुनै न कुनै विकल्प त सोध्छ होला, कुनै विकल्प त आउँछ होला। तपाईँहरू पनि र व्यवसायले पनि ल मापदण्ड मान्छु भनेर अग्री गर्ने र पछि चाहिँ नमान्ने गर्नु भयो। व्यवसायहरूको चाहिँ एउटा खालको उनीहरूको प्रोटोकल नै बनेको जस्तो कि जब राज्य अप्ठ्यारो स्थितिमा हुन्छ हैन, अब एकदम आपतको अवस्था छ, सरकारसँग छैन त्यो सेवा सुविधाहरू भनेपछि अब सरकारले त्यो जसरी भए पनि मानिदिनु पर्ने अवस्था के व्यवसायका कुराहरू। यो व्यवसायको नि यस्तो छ, उहाँहरू चाहिँ के हो त, उहाँहरूले त इन्भेस्टमेन्ट गर्नुभयो, लगानी गर्नुभयो, उहाँलाई त नाफा कमाउनु छ नि त। उहाँहरूको एम भनेको त नाफा तातेको बेलामा हानिहाल्नु अनि त्यो मलाई त्यसलाई रङ पनि भन्दा किनभने कसैले व्यापार गर्छ भनेदेखि अहिले मैले भने नि के व्यापार गर्न नपाइने भनेकै होइन, यो स्वास्थ्यमा खेलबाड भयो, सेनिटाइजर राखिएको छैन, सरकारले दिएको मापदण्ड पुरा भएको छैन, त्यो मात्रै भनेको हो। अब त्यसमा पनि फरक छ कि अब यो जुन हामीले अब प्रिन्सिपल्ली चाहिँ अब कुरा गर्ने हो भनेदेखि सार्वजनिक यातायात संसारभरि नै गभर्मेन्टको सरकारको आर्थिक सहयोगमा चलेको हुन्छ। हाम्रोमा त केही पनि छैन क्या। जस्तै जुन मापदण्ड ल्यायो त्यसमा पनि के भन्यो भनेदेखि व्यवसायीले चाहिँ 50% क्षमता राखेर सार्वजनिक यातायात चलाउने र यात्रुले चाहिँ 50% ज्यादा भाडा तिर्ने भन्यो भनेपछि भार सरकारले भार चाहिँ कता थप्यो भन्दाखेरि एउटा चाहिँ यात्रुलाई भनेपछि यसमा उसले पनि राज्यले पनि आफ्नो दायित्व के हो, मैले के गर्न सक्छु भन्ने कुरा चाहिँ त्यो पनि आउनु पर्यो क्या। भनेपछि यो अहिले मैले भने यो तीनटा पार्टी जुन छ, राज्य, यात्रु र व्यवसाय, यो तीनटा चाहिँ एउटै पेजमा हुनु पर्यो क्या। सबैजनाको चाहिँ एउटा अग्रिमेन्ट हुनु पर्यो, सबैजनाले चाहिँ यो हाम्रो साझा कुरा हो र यसलाई चाहिँ हामीले चाहिँ सबै मिलेर समाधान गर्नुपर्छ भन्ने त्यो फिलिङ नआएसम्म यो भनेपछि यो बढी भन्दा बढी कमजोरी राज्यको तर्फबाट चाहिँ देखिन्छ। अब भोलि जान पाउने सुनिश्चित छ भने, मसँग टिकट छ भने म आज हुलमुलमा एकदम असुरक्षित यात्रा गर्न त चाहदिनँ नि त। त्यो कुरा चाहिँ राज्यको तर्फबाट व्यवस्थित हुनुपर्ने हुन्छ। एकदम एकदम। अब हामीले अहिले गर्नुपर्ने भनेको सार्वजनिक यातायातमा हामीले व्यापक लगानी गर्नुपर्ने छ हैन। जस्तै आज मैले एउटा लेख पनि लेखेको छु जुन अहिले हामीले काठमाडौँमा फ्लाइओभर चाहिँ बनाउने भनेको छु। मैले के भन्छु भने त्यो फ्लाइओभर बनाएर हामी कहीँ पुग्दैनौँ हैन। अहिले तपाईँ हेर्न जानुहुन्छ, अहिले मैले भर्खरै मेरो आफन्तको लागि चाहिँ एउटा गाडी किन्नु पर्यो भनेर गइरहेको छु। अब अहिले गाडी अभाइलेबल छैन, वेटिङ कति 1 महिना 1.5 महिना वेट गर्नुपर्ने भनेपछि हामी कति चाहिँ निजी सवारी साधन किनिराखेका छौँ हैन। के यो सवारी साधन किन्नेहरूको चापको कारणले भइराखेको कि यो किन यथेष्ट प्राप्त नभएको? धेरै सवारी साधन हामी किनिराखेका छौँ। झन् अब यो कोभिड-19ले त के गर्यो भन्दा अब हामीलाई सार्वजनिक यातायातमा चढ्न डर भयो, ट्याक्सीमा चढ्न पनि डर भयो भनेपछि अब त हामी त निजी सवारी साधनमै आकर्षित हुने भयो। भनेपछि हामीले यस्ता फ्लाइओभर, एक्स्ट्रा लेन जति बनायो भने घुमिफेरि रुम्जाटार एक दिन त फेरि यस्तो हुन्छ कि डिमान्ड र सप्लाई फेरि मिसम्याच भएपछि त फेरि ट्राफिक जाम सुरु भइहाल्छ। भनेपछि हामीले चाहिँ यो पूर्वाधारमा विकास गर्नुभन्दा अगाडि चाहिँ हामीले सार्वजनिक यातायातमा चाहिँ लगानी गरौँ। सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने बित्तिकै मान्छेले निजी सवारी साधनै किन्दैन नि। नेपालमा निजी सवारी साधन कम्ती महँगो छ। इन्डियामा 10 लाख पर्नेलाई चाहिँ यहाँ 60 लाख पर्छ। भनेपछि तर पनि किन किनिरहेछौँ भन्दा हामीसँग अरू कुनै विकल्प नै छैन। त्यही भएर सार्वजनिक यातायातलाई सुदृढ गरौँ
सार्वजनिक यातायातलाई लगानी गरौँ र यो समस्या आउँदैन। जस्तो दसैँमा अहिले त कोभिडको कारणले चाहिँ समस्या थपे आयो। यो समस्या त अघिल्लो वर्ष पनि थियो नि, मान्छे चढ्न नपाएर छतमा यात्रा गरेर कति दुर्घटना भए होइन। एउटा चाहिँ तपाईँको धनगढीदेखि काठमाडौँ आउँछ 20-22 घन्टा चाहिँ ड्राइभिङ गरेर आउन पाएको छैन, फेरि लगाएको छ सुत्न पाएको छैन, कति दुर्घटना भए होइन। अब त्यो चाहिँ सवारी साधनलाई चाहिँ तपाईँको चाहिँ यो कन्डिसनमा छ कि छैन भनेर चेक जाँच गर्ने टाइम पनि छैन भनेपछि यसले गर्दा धेरै दुर्घटना भयो नि होइन। भनेपछि हाम्रो कोभिडको मात्र सुरक्षा होइन, सडक सुरक्षाको त अर्को प्रब्लम छ, त्यसलाई पनि अहिले हामीले बिर्सिनु भएन नि। खालि कोभिडको सङ्क्रमण भनेर हामीले सडक सुरक्षालाई अब भोलि यहाँबाट गाडी चाहिँ धेरै गुड्न थाल्यो भनेदेखि फेरि दुर्घटना हुन थाल्यो भने फेरि अर्को समस्या हुन्छ नि त। गाडी धेरै थप्दाखेरि रोड त त्यही हो। अब अहिले त झन् सवारी साधन नचल्या 6 महिना 7 महिना भइसक्यो, कन्डिसनमा छन् कि छैनन् पनि थाहा छैन। अब व्यवसायलाई पनि चेक गराउन गएर उहाँहरूले नकमाएकै 6-7 वर्ष 6-7 महिना हुन लागिसक्यो भनेपछि हामीसँग एकदमै समस्या छ। अब यो समस्याको चाहिँ समाधान भनेको चाहिँ मैले जहिले पनि भन्छु राज्यले सार्वजनिक यातायातमा लगानी गर्नै पर्छ। दीर्घकालीन रूपमा हामीले सार्वजनिक यातायातलाई सुदृढ गर्ने हो भने सार्वजनिक यातायातमा लगानी नगरी हुँदैन। इन्डियाकै इक्जाम्पल दिउँ न होइन, दिल्ली यातायात निगम हरेक तपाईँले चाहिँ प्राय सहरमा जानु भने उसको यातायात निगम भन्ने हुन्छ, सरकारकै हुन्छ। जर्मनीमा जानुहोस्, फ्रान्समा जानुहोस्, जहाँ जानुहोस् तपाईँले चाहिँ के हो त भन्दाखेरि राज्यको लगानी र राज्यको नियन्त्रणमा सार्वजनिक यातायात हुन्छ र यो सेवा क्षेत्र भनेर उनीहरूले चाहिँ डिफाइन गरेको छ। त्यही भएर उनीहरूको स्तरीय छ। हामीले चाहिँ व्यवसायलाई जिम्मा दिएको छौँ अनि गभर्मेन्टको तर्फबाट चाहिँ हामी उनीहरूलाई कन्ट्रोल गर्न चाहिँ खोज्छौँ, उनीहरूलाई चाहिँ नत्थी लगाउन खोज्छौँ, जुन कुरा चाहिँ मेल भइराखेको छैन क्या। हजुर, हस् धन्यवाद। कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यसपालिको दसैँ कोरोना सङ्क्रमणको कहरका बीचमा हामीले मनाउनु पर्नेछ। यहाँलाई पनि आउँदै गरेको दसैँको धेरै धेरै शुभकामना। व्यवस्थित भएर सुरक्षित भएर दसैँ मनाउनु होला। हस् धन्यवाद। एउटा लास्टमा के भन्न चाहेँ भन्दाखेरि अब मैले चाहिँ यात्रुको हकबाट चाहिँ के भन्न चाहेँ भने यात्रु हामी चाहिँ सुरक्षित हौँ होइन। अब यो डिस्कसन चलिरहन्छ। अब आजको भोलि सार्वजनिक यातायात चाहिँ सुदृढ हुने पनि होइन होइन, भोलि नै जर्मनीको जस्तो चाहिँ यातायात प्रणाली पनि हुने होइन। त्यही भएर हामी चाहिँ सकेसम्म हाम्रो तर्फबाट चाहिँ हामी सुरक्षित भएर यात्रा गर्न चाहिँ पहल गरौँ र यात्रु हामी आफै सुरक्षित हौँ। यति राम्रो कुरामा डिस्कसन गर्न पाइयो। धन्यवाद, नमस्ते। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामी यस्ता विषयमा अझ धेरै बहसका कार्यक्रमहरू लिएर आउने नै छौँ। दसैँ आएसँगै एउटा त्रास पनि सँगै आएको छ। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी दसैँलाई दसैँ जस्तो बनाउन सकिन्छ भन्ने कुरातर्फ पनि धेरै कुराहरू सोच्नुपर्ने बेला भएको छ। अघिल्ला वर्षमा जस्तो हामी स्वस्फूर्त रूपमा यात्रा गर्न सक्ने अवस्थामा छैनौँ। दर्शकवृन्द, सचेत रहेर यो सन्दर्भलाई, यो समयलाई नैतिकवान भएर पालना गरौँ। आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।